सानो बाबुलाई टिभी देखाइदिनुहोस् बुवा भनेर कोठामा लगेर आफैले हत्या गरेको भन्ने बुझिन्छ। मेटाको अवस्था त अब धेरै काटेर छेदविच्छेद अवस्थामा मोबाइल 3 भेटियो अरे कोठैमा, मृतकको कोठामा। मेरो श्रीमतीले होइन भन्दाखेरि अलिकति दुःखको कुरा भयो। तर अहिले पछिल्लो समयमा के भन्नु भएको छ उहाँले? रातिको 9 तपाईँ घटनास्थल पुग्दाखेरि बुहारी कस्तो अवस्थामा बसिरहनु भएको थियो, के भनिरहनु भएको थियो? बुहारी त अब यत्तिकै बस्नुभएको थियो खुल्ल्याम। दिदी स्वागत छ तपाईँलाई। हस् त धन्यवाद। आफ्नो परिचय जोडिदिनुहोस् त। नमस्कार, मेरो नाम मिना बिका, म गोरसिङ्गेवासी, अनि मेरो सानो पसल छ, नास्ता पसल। व्यवसाय पनि गर्नुहुन्छ? हजुर, रातिमा खुल्ने व्यवसाय। हजुर, यो विषयमा कुरा गर्न मन छ। जो गोरुसिङ्गेमा केही दिन अगाडि घटना घट्यो, आफ्नै बुहारीले ससुराको हत्या गरिन् भन्ने कुरा पनि खुल्यो। हजुर, यसको बारेमा के बुझ्नु भएको छ तपाईँले? चाहिँ तपाईँले बुझेको कुरा प्रश्न पारिदिनु। अब बुहारी यहाँ बस्थिन् रे, अब काठमाडौँमा बस्थिन् रे, अनि पहिलादेखि अलिअलि झगडा पनि हुन्थ्यो अरे घरमा सासू ससुरासँग। अनि काठमाडौँदेखि 13 बिहान आइन् रे, अनि बिहान आएपछि घरमा कोही पनि थिएनन् रे, के अरे ससुरा र अनि उहाँको ससुराको बुवा, बुढी सासू, बुढो ससुरा हुनुहुन्थ्यो अरे। अनि उहाँहरूलाई माथि छतमा राखेर अनि तल बोलाएर कोठामा आउनुहोस् बुवा, यहाँ चिया खान आउनुहोस् भनेर कोठामा लगेर सानो बाबुलाई टिभी देखाइदिनुहोस् बुवा भनेर कोठामा लगेर आफैले हत्या गरेको भन्ने बुझिन्छ। अनि यस्तो गोरसिङ्गेवासीमा एकदम धेरै दुःखको घटना भयो। अनि यो घटनाको बारेमा राम्रो छानबिन हुन पर्यो धेरै। अब अलि प्रशासनले पनि राम्रो ढङ्गले हेर्न पर्यो, कडा कारवाही गरिदिन पर्यो, दोषी पत्ता लाउन पर्यो, म त्यही भन्न चाहन्छु। घरमा झैझगडा हुन्छ भन्नुभयो, के कारणले हुँदो रहेछ? घरमा झैझगडा त अब इजरायल जान्छु, कहाँ कहाँ जान्छु भनेर पैसाहरू माग्नेहरू नै घरदेखि लैजाने गर्नुहुन्थ्यो अरे। अनि त्यो पैसा के भयो कसो भयो भन्दाखेरि त्यसको बारेमा पनि झगडा हुन्थ्यो अरे भन्ने बुझिन्छ। अनि उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो त्यति बेला? श्रीमान विदेश हुनुहुन्थ्यो भन्ने बुझिन्छ, विदेशबाट पनि फर्किसक्नुभयो अरे उहाँको बुवाको, जुन घटना भयो, घटना भएको लगतै 1-2 आउनुभयो अरे, आउनुभयो। आइसकेपछि अब उहाँले पनि अब आफ्नो बुवाको अनि श्रीमतीको अवस्था अब के कस्तो छ भनेर बुझ्ने गर्नुभयो। अनि प्रशासनमा अब जानुभयो उहाँ पनि, गएर गर्दाखेरि अब अलिकति श्रीमतीले होइन भन्ने, मेरो श्रीमतीले मारेको होइन भन्ने उहाँले पनि त्यस्तो भन्नुभयो भन्नुभयो। अनि तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो, सुन्नुभयो? हजुर, अब हामी त्यहाँ त्यस्तो भइसकेपछि नाराबाजी गर्न गयौँ सबै गोरसिङ्गेवासी। अनि गोरसिङ्गेवासी गइसकेपछि अलिकति त्यहाँ जनताले दबाब गरेपछि म्याद थप गर्न तौलिया पठाइयो, प्रशासनले लैजानुभयो। हत्या नै हो, बुहारीले मारिन् भन्ने खालका प्रमाणहरू के देख्नु भयो तपाईँ? त्यो घटनास्थल पुग्नु भएको थियो घटना हुने बित्तिकै? घटनास्थल त हामी अब 3-4 घटना भएको रहेछ भन्ने बुझिन्छ। अब त्यहाँको प्रत्यक्ष, अब हामी अहिले एउटा बजारतिरको, उहाँ क्याम्पस लाइनमा हो, त्यहाँको प्रत्यक्षवासीले भनेको भनेअनुसार हामी थाहा पाएर 9 राति गएको, यहाँ बजारवासी सबै गयौँ। त्यहाँ जाँदाखेरि सबै प्रशासनहरूले जुन घटना भएको घरभित्र लास परिराखेको थियो, अनि ढोका बन्दै थियो, उहाँको श्रीमती आउनुभएको थिएन। हामी गएर त्यहाँ हेर्दाखेरि सबै जनताहरू त्यहाँ धेरै खचाखच भइसकेको थियो। अनि अब राति उहाँको श्रीमती 1 आउनुभयो अरे, 1 आइसकेपछि अनि बल्ल त्यो खोल्ने कुरो भयो, खोल्ने कुरो भयो, खोलिसकेपछि अब त्यो पोस्टमार्टमको लागि जिल्ला अस्पताल तौलिया लैजानुभयो। अनि मृतकको अवस्था कस्तो थियो तपाईँलाई थाहा छ त्यो कुरा? मृतकको अवस्था त अब धेरै काटेर छेदविच्छेद अवस्थामा थियो। कुन कुन ठाउँ काटिएको थियो? हातमा, हातमा अनि घाँटीमा यस्तो काटेको थियो अरे। अब त्यो उसमा पनि फेसबुकमा पनि आइसक्यो अहिले त,
के छ कसैको मिलोमाटो हुन सक्ने सम्भावना कतिको बुझ्नु भएको छ के रहेछ मिलोमाटो त अब घरमा अब एउटा बुहारी भइसकेपछि घरको सबै सासु ससुरा छोरा छोरी जो सुखै घरको परिवार हुन्छ नि घरको के कस्तो छ भनेर अवस्था बुझ्ने अनि बुढाबुढी हुनुहुन् रहेछ उहाँ सासु ससुरा अनि आफ्नै ससुरा घरमा सासु नभएको अवस्था बुहारीले सबै हेरविचार गर्नुपर्ने अवस्था हुन्छ अनि उहाँहरूलाई म गर्छु बुवा तपाईँले गर्नुभयो म आइछु आज म उहाँहरूको जुन के ससुराको पनि सासु के अरे बुवा आमा हुनुहुन्छ उहाँहरूलाई पनि मैले खाना खुवाउँछु अथवा केही राम्रो गर्छु बिस्तारा लगाउँछु यसरी सुत्नुहोस् बस्नुहोस् खानुहोस् केही स्याहार सुसार गर्छु भन्ने बेलामा घरमा त्यस्तो अवस्था हुँदाखेरि पनि थाहा पाएन भन्ने कुरा यो एकदम नराम्रो भयो पहिला पुलिसले चाहिँ पुलिसलाई कसले खबर गरेछ पुलिसले पनि त्यही बुहारीले नै खबर गरेको भन्ने बुझिन्छ के भनेर बोलाउनु भएको छ प्रहरीलाई चाहिँ अब यहाँ यस्तो घटना भयो आउनुहोस् भनेर बोलाउनु भयो अरे पछि कुन आधारमा शङ्का गरियो र कुन आधारमा शङ्का समातियो उनलाई अब घरमा बुहारी मात्रै भएको अवस्था बुहारी अनि अब जुन मृतक उहाँको बुढाबुढी 105 वर्षको बुवा मम्मी हुनुहुन् रहेछ अनि उहाँहरू बाहेक अरू कोही पनि थिएन अरे घरमा अनि त्यसको आधारमा अनि त्यो बुहारीको मोबाइल अनि अरू अब के पैसा अब मोबाइल 3 भेटियो अरे कोठैमा मृतकको कोठामा अनि मृतकको कोठामा भेटेपछि अब परमार त भइहाल्यो नि मार्ने बुहारी र बुहारीको श्रीमानको बिच कस्तो सम्बन्ध रहेछ के छ मिलोमाटो छ कि छैन कस्तो मान्नुहुन्छ तपाईँले अब त्यसको बारेमा त अलि राम्ररी बुझ्न सके होइन गइएको छैन श्रीमान विदेशबाट 2 पछाडि आउनुभयो भन्नुभयो होइन श्रीमान आउँदा आफ्नो बुवा मारिएको हुनुहुन्छ हजुर अलिकति आक्रोश व्यक्त गर्नुपर्ने के कसरी भयो भन्ने जान्ने खोज्ने गर्नुभयो उहाँले उहाँले अब आफ्नो अब हो त घरमा के भयो कसो भयो भन्ने कुरा त भइहाल्यो अलिकति श्रीमतीले यो जस्तै मेरो श्रीमतीले होइन भन्दाखेरि अलिकति दुःखको कुरा भयो अहिले के भन्नुभएको छ पछाडि सुरुमा आउन बित्तिकै मेरो श्रीमतीले मारेको होइन भन्नुभयो तर अहिले पछिल्लो समयमा के भन्नुभएको छ उहाँले अहिले त त्यो उहाँहरूसँग अब त्यसरी गइएको छैन त्यो चौकीमा केही भन्नुभयो होला नि त भोलिपल्ट हजुर परेड चौकीमा चाहिँ के भन्नुभयो परेड चौकीमा त मेरो श्रीमतीले होइन भन्नुभयो अरे अनि श्रीमतीले होइन भन्दाखेरि मेरो श्रीमतीले मारेको होइन भन्दाखेरि अब सबै गोर्सिङ्गेवासीभरि अब आन्दोलन गर्न गइयो अनि हत्यारालाई कारवाही गर्न पर्यो श्रीमतीले होइन भने अब को थियो को आएर घरमा को आएर मार्यो मारिसकेर ताला कसरी लाउँछ बाहिरको मान्छे आइसकेपछि ताला लाउन्न नि बाहिरको मान्छे चोर डाका कोही पनि आयो भने त उसलाई आफूले गरेको गल्तीले पनि आत्तिएर भाग्न थाल्छ अनि घरमै भइसकेपछि त्यति त थाहा पाउनु पर्ने त्यो श्रीमती ज दोषी होइन भने उसले जुन हत्यारा त पत्ता लाउनु पर्यो नि सबै मिलेर तपाईँहरू गोर्सिङ्गेवासीले भन्नुहुन्छ कि बुहारीले भन्दा अरूले गर्न सक्दैन बुहारीसँग पहिला पनि उहाँले धेरैचोटि न्यु खोज्नुभएको थियो भन्नुहुन्छ हामीलाई त उहाँ बुहारीले नै हो जस्तो लाग्छ के अरे पहिला पनि झगडा हुन्थ्यो अब पहिलाको झगडा त अरूले भनेअनुसार अब बुझिन्छ झगडा भइरहेको थियो भनेर अब हामी अलि टाढाको पऱ्यौँ अनि बुहारी नर्स हो भन्ने पनि खुल्न आएको छ के थियो बुहारी नर्स हो रे भन्ने पनि बुझिन्छ अब त्यस्तरी अब प्रत्यक्ष कुराकानी भएको छैन उहाँ कस्तो अवस्थामा तपाईँहरू जाँदाखेरि रातिको 9 तपाईँ घटनास्थल पुग्दाखेरि बुहारी कस्तो अवस्थामा बसिरहनु भएको थियो के भनिरहनु भएको थियो बुहारी त अब यत्तिकै बस्नुभएको थियो खुल्याम खुल्याम के भन्नुहुन्थ्यो उहाँले उहाँ त बसेर रोइराख्नु भएको थियो रोइरहनु भएको थियो कसरी भयो घटना भन्नुहुन्थ्यो अब कसले गर्यो के भयो भन्नुहुन्थ्यो अहिले पनि उहाँले मैले हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ अब अस्तिसम्म त उहाँ बोल्नु भएको थिएन प्रशासनमा हुनुहुन्थ्यो उहाँले अब मैले होइन भन्ने त्यति नबोल्ने गर्नुभएको रहेछ अब अहिले चाहिँ मेरो पसल छ पसलको व्यस्तताले पनि तपाईँ गोर्सिङ्गे चोकमै एउटा सानो चिया पसल छ हजुर हजुर रातिमा मात्र बेच्नुहुन्छ कि दिउँसो पनि बेच्नुहुन्छ अब बेचिन्छ दिउँसो साँझ यस्तै हो चिया बेच्ने काम बढी जसो रातिमा हिँड्ने हजुर यस्तो चिसोमा यति धेरै दुःख गर्नुभएको छ हजुर के छ राम्रो छ आम्दानी कि अलिक दुःख ठिकै छ सन्तोषजनक छ तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ नि साउदीमा बस्नुहुन्छ त्यसो साउदीलाई तपाईँ जित्नुहुन्छ होला यो बाटोको पसलले
के छ अब ठिकै ठिकै छ सन्तोषजनक छ बच्चा बच्चीहरु हजुरका दुईटा छन् को को हुनुहुन्छ अरु परिवारमा मेरो एउटा छोरा एउटा छोरी एउटा सासु हुनुहुन्छ श्रीमान वाला चाहिँ जो दोषी हुनुहुन्छ उम्किन नपास भन्ने तपाईहरुको धारणा चाहिँ के छ हो दोषीले कारबाही हुनु पर्छ अब दोषी उम्किन नपाउस यो कपिलवस्तुको बेइज्जत नहोस् अनि यस्तो भएर पनि हत्यारालाई पक्रिन सकेनन् फितुलो भयो यस्तो नहोस् कि कपिलवस्तुको बेइज्जत नहोस् राम्ररी हत्यारालाई कारबाही गर्न पाऊँ हाम्रो माग त्यही छ हस् धन्यवाद हस्